बुझ्यो नि त यो राख्थ्यो भने हजुरको चाहिँ बाल्यकाल कसरी बित्यो खेलेर पढेर कस्तो थियो बाल्यकालमा के अरे पहिला राणा शासनको तानाशाहीमा पढ्न उन्न थिएन ठुलो वर्णमाला लिएर क ख पढियो त्यहाँबाट खेलबाड गट्टा पनि खेल्थ्यौँ गिर पनि खेल्थ्यौँ त्यहाँबाट डन्डी बेउ पनि खेल्थ्यौँ त्यस्तो किसिममा जुवा तास चाहिँ खेलिएन कि बाल्यकालमा पनि अहिले पनि बाल्यकालमा जुवा तास मलाई आउँदैन बाल्यकालको कुरा त्यो काठको खुट्टा जस्तो टेकेर हिँड्नु भएन त्यो हिँड्यो त नि त्यो गिर खेल्दाखेरि त्यो पनि टेकेर हिँडे हो बाल्यकालको साथीहरूको सम्झना छ कसैको नाम आउँछ हजुरलाई अहिले पनि छ नि गम्मे साइला भन्ने लुच्चे माइला भन्ने र अर्को के अरे भीमबहादुर भन्ने चाहिँ अझ छँदैछन् ऊ चाहिँ अलिक जेठो म भन्दा त्यस्तो किसिमको खेलबाट गरेर हिँड्थ्यौँ क्या अनि कहिलेकाहीँ खोपी त्यो 5 वर्षे ढ्याक हुन्थ्यो नि ठुलो त्यसले हामी चाहिँ पुग्लो मार्थ्यौँ भनेपछि यहाँबाट आउँछ ट्याक्कै लाग्ने त्यस्तो खेलबाट पनि गरेँ स्वभाव कस्तो थियो हजुरको सानामा साथीहरूसँग डराउने कि साथीहरूलाई पिट्ने कि त्यस्तो केही थियो पिट्ने ओर्ने होइन के मेलमिलापै थियो मेलमिलाप भएर खेलबाट भयो त स्कुल कहीँ पनि थिएन त्यहाँ हजुर स्कुल खुल्या थिएन राणा शासनपाला कहाँको स्कुल थिएन ठुलो वर्णमालाले अलिअलि मकैको ढोड बालेर राति पढ्नु पर्थ्यो राणा शासन तानाशाही हजुरले पढ्न चाहिँ कोसँग सिक्नुभयो त नि तबबाट मुख्य कुरो त्यही ठुलो वर्णमाला भन्ने किताब थियो गुरु त्यही हो मका ढोड के अरे सल्लाहको मेटा बालेर ढुङ्गामाथि राखेर राति पढ्ने दिउँसो पढ्यो भने त राणा शासन त तानाशाहीहरूले ठट्टै हाल्ने अनि के को पढ्ने त्यस्तो किसिममा पढे अलिअलि क भनौँ न क जस्तो अनि हुँदै जाँदा के अरे 2012 सालमा अनि सप्तरी राजविराजमा मेरो दाई माइलो नेपाल आर्मीमा हुनुहुन्थ्यो अनि त्यहाँबाट दाईसँग गएपछि अनि पढ्न लाउनुभयो ल्याउँदाखेरि त्यो मोदिसे मास्टरले 4 कक्षासम्मको योग्यता रहेछ भनेर 4 कक्षाको योग्यता गरेर पढायो अनि त्यहाँबाट हुँदै जाँदा फौजीको मान्छे दाजु चाहिँ यता र उति कता पुर्याए कता अत्तोपत्तो भएन अब उपाय छैन दाजुको भरमा खानपान गरेको दाइ फौजी कहाँ पुग्यो अनि त्यहाँबाट त्यो फौजी घरको त्यो चपट लिएर बस्दा नि बडा हाकिमको घरमा त्यो फौजीको चिया पनि लिएर जान्थेँ कि म त्यो फौजी चपट समातेकोलाई बेरेकबाट अनि श्याम शमशेर बडा हाकिम थियो त्यो बेलामा सप्तरी राजविराजमा अनि उसले फौजी अब कहाँ पुग्यो अब अत्तो छैन ए ठिटा त के गरेर खाँदैछस् भने के श्याम शमशेर बडा हाकिमले म अब के गरेर खाने दाजु अत्तो छैन पानी खाँदै पानी हग्दैछ भने अनि त्यहाँबाट बडा हाकिमले त्यो चपटेलाई त्यो ठिटालाई माथि पठाइदे भने कि बेला त एक तले पक्की घरै थियो कि बडा हाकिमको त्यहाँ माथि गएँ तिमी मान्छे ठिकै हो तिमीलाई आपत परेको छ बाबु ल बिहान बेलुका यो लम्फा क्या बत्ती सत्ती बाल्नु खानपान
गर्नु अनि त्यहाँबाट तिमी स्कुल पढ भनेर श्याम सगरे बडाहाकिमले भन्नुभयो। ल ठिकै छ भनेर 1 वर्ष त्यो घरमा बसेको थिएँ। श्याम शमशेरे बडाहाकिम बदली। अब फेरि उपाय छैन, नास्ति। उपाय नास्ति भएपछि अब के गर्ने त भन्दा भुपालमान कप्तान भन्ने पूर्व के अरे सिन्धुलीतिरको थियो क्या। ए साले गुरुङ हो त्यो। ए साले त के गरेर खाँदैछस् भने के गरेर खाने नि। अब दाजु कहाँ पुग्यो श्याम शमशेरे बडाहाकिम कहाँ पुग्यो पानी खाँदै पानी हग्दै भने क्या। जागिर खान्छस् त भने निगाह भए खाने, निगाह नभए के खाने, त्यसै जागिर खान्छु भनेर भएन भनेर अनि गएपछि त्यो इँचमा के अरे छिरे के म उचाइ पुगिनँ। अनि भोलबहादुर कप्तानले सुधार मेजरलाई ए यो छिटो त छिर्यो भनेर सुधारले क्याप्टेनलाई भन्यो। ए सुधार साहब यसको गतिविधि ऐसा तैसा सारा तपाईँलाई पनि थाहा छ, यो छिटो ठिक छ भनेपछि पुरा भनेर लेखेछ क्या। पुरा भनेर लेख्यो। अनि ल अब पश्चिमले भनेपछि त के अरे गाउँले भन्ने चलन फौजीमा। ल गाउँले मोरा अब लाउरे भइस् तेरो के छ उहाँ के हुनु नि के अरे एउटा सिल्भरको खपट हुन्छ, एउटा किटको कराई पनि थियो, एउटा बाल्टी पनि थियो बनाएर खानलाई। त्यो श्याम शमशेरको घरमा गए थिएँ, तिनीले छोइटा खाएछ। ल अब लाउरे भइस् त्यो सिल्भरको थाल चाहिँ लिएर आइज। अब आजबाट त लाउरे भइस् खानापाना पाइन्छ बिहाको भने कि। आर्मी भर्ना हुनुभयो? कति वर्ष खानुभयो? अनि 2012 साल 12 गते शहीदमा भर्ना भएको थिएँ। अनि हुँदै जाँदा क्याजुअली 1 महिनाको बिदा लिएर गएको थिएँ घर। 2016 सालमा बाहिर फेरेको झरझर र झुरझुर पारेर झार्न थाल्यो त्यो काङ्ग्रेस भनौटोले। अनि त्यहाँबाट भएपछि 16 साल लागेपछि अब बुढाहरू त राणा शासनका मान्छेहरू घाँटीमा दाम्लो लाएर चुट्न पिट्न चाहिँ नगर्ने, घाँटीमा दाम्लो लाउने, जुत्ता यस्ता फोहोरहरू डोकोमा हाल्ने अनि गाउँ घुमाउने चलन भयो क्या। ओहो अब के अरे यो बुढाहरूलाई विजित गर्ने भयो। कहिले उता त्यो डोको सोको बोकाउनलाई जोड गरेका थिए बुढाहरू 2टा, जेठा बाउ र मेरो बाउ कान्छो सँगै एका घर। यता र उति लुकाउँदै हुँदै जाँदा महिना दिन गएल भयो। महिना दिनपछि के अरे हाजिरीमा गएको त फौजीको कुरो त हो नि। ए बेकुप हिजो त्यो हलो र जुवा सिस्नाको गाँजमा फालेर आतिस, अब आज त्यो हलो र जुवा टिपेर त्यहाँ गएर जोत्ने 13-16 दिनै गएले खाली। 17 दिनसम्म 16 दिनसम्म जागिर रहने, 17 दिन भयो चाहिँ गएले खाली के। त्यस्तो चलन त कति दिन बस्नु पर्यो यहाँ बिदा? त 1 महिना। तोकियाभन्दा बढी बस्नुभयो? त्यो बिदा भन्दा 1 महिना गएल भएको थियो क्या। ए त गयो जाइ? जागिर गयो 16 दिनै गएले खाली। अनि ल ठिकै छ भनेर अनि किन नयाँ चाहिँ किन? त त्यो बुढा बाउहरू 2टा थिए, तिनीहरूलाई त घाँटीमा दाम्लो लाउने, गाउँ घुमाउने क्या। ए गाउँमा? गाउँमा
चुट्न पिट्न चाहिँ नगर्ने, त्यो फोहोर मैलाहरू बोकाउने, गाउँ घुमाउने, त्यस्तो चलन थियो क्या 17 सालमा त्यो कङ्ग्रेस भनौँ बजियाहरूको। हुन त म पनि कङ्ग्रेसै हो, तर हो तापनि त्यो अर्कोले विजित नेपाली कङ्ग्रेसको विजित गर्नको लागि त्यस्तो गराएको। खासै कङ्ग्रेसैले लुटे त होइन, अर्को लागेर नेपाली कङ्ग्रेसै झन्डा लिएर यो काम गरे। जाहिर खान कहाँ तपाईँ काठमाडौँ पहिले हजुर 12 सालमा 12 सालमा कति वर्षको उमेर जानुभयो 16 वर्षको उमेरमा काठमाडौँ? पहिलोपटक गएको कि काठमाडौँ? पहिलोपटक गएको। हिँडेर जानुभयो? हिँडेर ऊ बेलामा त कहाँ के अरे थाङकोट हुँदै निर्मली के वीरगन्ज यसो त्यसो हुँदै अनि त्यहाँबाट निर्मली भएपछि सप्तरी जिल्ला लाग्यो अनि हिँडेर जाने। त्यही बेला कहाँ पाउनु यातायात, त्यस्तो किसिमसँग सप्तरी राजविराजमा पुगेको। सप्तरी यहाँ पुगेर जाइरह्यो, जागिर खाइयो 4 वर्ष। आर्मीमा जाहिर खाँदाखेरि त्यो के अनुभव पाइन्छ है, अलिक सम्झना पाइन्छ नि, कुनै नौलो अनुभव छ तपाईँसँग? छ त नि। यो भन्नुहोस् न अलिकति ल। अब त्यो बन्दुकहरूको विषय वस्तु कि के, जे होस् नौलो क्या अहिलेसम्म सम्झना आउने आर्मीमा जाहिर खाँदा धेरै वर्ष त खान पाउनु भएन, भएन तै पनि अनुभव के अरे 2012 सालमा जागिरे भई 2013 सालमा 1 नम्बरदेखिको महेन्द्रको सवारीमा गइयो। महेन्द्रको सवारी भयो नि, अनि घाट हुँदै के अरे 1 नम्बर रामेछाप, के अरे 2 नम्बर पूर्व, त्यहाँबाट 3 नम्बर, त्यहाँबाट 4 नम्बर के अरे भोजपुरबाट के नाम्जे बजार, सोलुखुम्बु, त्यहाँबाट साप्सो ढाप पुगेपछि अनि अर्को मान्छेले सरकारलाई लिएर गयो, हामी रिटायर आयो। राजा त घोडामा हिँड्थे, राजा घोडामा हिँड्ने, तपाईँहरू हिँड्ने भयो? हामी त पैदल नि के को। अनि लाइन लाएर बसे हुन्छ नि त मान्छे। ल राजाको सवारी यसरी हुन्छ, पहिला एउटा घोडा आउँछ, त्यहाँबाट के अरे पछि अर्को घोडामा राजाको सवारी हुन्छ भनेर सिकाउने मान्छेहरूलाई। अनि रम्बुवा भन्ने ठाउँमा 108 वर्ष भएको एउटा किराँती बुढो, त्यो सेतो पटुका जस्तो क्या परक्क बटाएर यत्रो फेटा गुथेको त्यसले। अनि राजा यसरी सवारी हुन्छ, तपाईँहरू यसरी बस्नुहोस्, के भन्न मन लागेको छ भन्नुहोस्, राजाले के अरे हेर्नुहुन्छ भनेपछि सर्ख 108 वर्ष भई भन्यो महेन्द्रलाई। सरकारले यस्तो हेर्नुभयो। अनि तिमीले के अरे दुध र भात खान पाएनौ? महेन्द्रले दुध र भात खान पाएनौ? पाएन सरकार भन्यो। दुध र भात व्यवस्था गरिदियो। पायो। महेन्द्रलाई दुध र भात नमिठो हुन्थ्यो अरे क्या खाना खाँदा भन्ने कुरो सुने, तर हामीले त भएन, उही एकछिन गाँठ गरेर हिँड्यो। त्यस्तो किसिमसँग गइयो। अनि हुँदै जाँदा 17 सालको लुटबाट चल्यो। छन त मेरो 5 भाइ। अब 5 भाइहरू कोही कता। बाल्यकालमा तपाईँ खेल गरेर खेलेपछि बाँकी रहेको समय के गर्ने? गोठालो जाने, गाई गोठालो, बाख्रा गोठालो, भैँसी गोठालो, गाई गोठालो। गाईहरू धेरै थियो होला नि त्यो बेला? 35-30वटा थियो गाई। त्यस्तो किसिम। बाख्रा के अरे 17-18वटा थियो। बाख्रा गोठालो गर्न छोडेर गाई गोठतिर गइयो। गाई र भैँसी गोठालो गर्दा नि दिकदार लाग्यो क्या। बाख्रा गोठालो हुँदाखेरि मेरो साथी एउटा कामी थियो के,
ऊ र म त्यो ठुलो वर्णमालामा पढेर क ख पढ्थ्यौँ के ऊ त गरिबको छोरो त्यहाँबाट निस्केर कहाँ पुग्यो म त अब धनीमनीको छोरो के गर्ने भन्दा गाई गोठालो गर्दा गर्दै 2-3 वर्षपछि त्यो कामी आइपुग्यो के यस्तै खोलाको किनारमा तपाईँलाई भेट्न भनेर आएको दैव चानस भेट भयो यो चिठी तपाईँलाई दिनलाई लेखेको दिने मान्छे नपाएर दिन पनि आज भेट भयो भनेर त्यो चिठी दियो के ए गोले हेर त हामी बाख्राकोटामा हुँदाखेरि त्यो क ख पढेको थियौँ तर त्यो क ख त अहिले भैँसी समान भयो तैँले त्यति पढिस् भनेपछि छेत्री बाहुनको छोरो भएर यस्तो भन्यो कि त्यसले अनि मेरो माइलो दाजु उहाँ हाजिरीमा जाने बेला भएको थियो त्यो बुढाहरूको भैँसी सैँसी बानिराखे अब अरू कति वर्षमा बिहा गर्नुभयो तपाईँले बिहा गरे के अरे 18 सालमा 94 सालले कति 18 सालमा गर्नुभयो 18 सालमा गरे 24 वर्ष 24 वर्ष बुढीमाउ 1 सालको कसको छोरी भन्थ्यो उहाँलाई हजुर तपाईँको ससुराको नाम के हो कीर्तिमान अधिकारी कीर्तिमान अधिकारी अँ, मारपाकका काजीखला अँ, अँ, कीर्तिमान अधिकारीको छोरी छोरी के नाम दुब कुमारी दुब कुमारीसँग तपाईँ कति वर्ष 24 वर्ष उहाँ कति वर्ष हुनुहुन्थ्यो 19 वर्ष ऊ के अरे म त जति साल उति वर्ष 6 घटाउन पर्यो नि त बुझौँ मेरो बाजे बजाएर बिहा गरियो कि बिर्जा भात बाजा बजाएर गएर कति जन दिलानु हो जन्ती थियो नि के अरे 2-3 सय उ बेला 100 कालमा के 2018 साल असार 8 गते बिहा गरे अरू परे खेत रोप्छन् म दुला बनेर गएको असारमा असारमा ओहो काजीखला धनी नै रहेछन् जज धनी पढलेका त्यहाँ खेता गएको छ बिहारमा मान्छेहरू धनी बिर्तवाल हो नि त तिनीहरू मलाई ब्याडीलाई तपाईँको अब युवा त सोध्नु त्यसपछि बाख्रा या भैँसी या कुनै काम गरेर आएपछि मकै भुटेको मकै कोदाको रोटी यस्तो खाइन्थ्यो अनि अब के अरे दुना पर्छ त त्यो बेलामा मही ज्यादा खाइन्थ्यो कति थियो भैँसी भैँसी थियो 22-23वटा गाउँमा पाल्दा कि आफ्नै घरमा थियो आफ्नै घरमा अनि यसरी पाल्न दिएको थियो पाल्न होइन अब यो ठाउँमा त्यसरी पाल्यो है यो ठाउँको त्यो वस्तुले खाने खानपान सिद्धिएपछि अनि अर्को ठाउँ जङ्गल या खेत पराल भएको ठाउँ चरन भएको ठाउँमा लगिन्थ्यो अनि वैशाख जेठ लागेपछि अनि अब यो ठाउँमा त हरियाली घाँसपात भयो गोठ लगाए जस्तो भेडा चराउन गोठ गोठ लगाए जस्तो चित्राको गोठ हालिन्थ्यो चित्रा गोठमा बस्ने बस्दै चराउने भैँसी चराउन माथि लाने हरियालीतिर हरियालीतिर अनि वैशाख निकाल्दो जेठ 7-8तिर अनि त्यहाँबाट आफ्नो घरको बस्तीमा लिएर आउँछौँ क्या लान कहिले लगिन्थ्यो माथितिर माथि अब के अरे ब्रादुङ खर्क छेरेरे खर्क वंशेबर खर्क भन्ने दार्खे हो कि अरू गाउँ हो त्यो वन जङ्गल दार्खाकै वन हो माथितिर दार्काकै वन हो अरू गाउँ त होइन होइन अलिकति झारलाङ गाविसको वन पर्थ्यो अलिकति दार्खा गाविसको वन पर्थ्यो कि 20-22 भैँसी पालिन्थ्यो पाल्ने हेर्ने मान्छेहरू थियो होला नि अलि अनि 1-2जना थियो अनि अब धेरै जस्तो म हेर्थेँ दाईहरू चाहिँ अनि यता र उति
जागिर सागिर खाने गरे थियो सबैभन्दा कान्छो म अनि पछि मात्रै अनि त्यसरी गइया आर्मीमा बाल्यकाललाई सम्झिँदा अहिले कस्तो लाग्छ तपाईँलाई? बाल्यकालको अवस्थाको कुरोहरू तपाईँको के अरे ऊ बेलामा राम्रै थियो। अब अहिले पनि बुढेसकाल भइयो। अब सारा चाहिँ सम्पन्नशाली 5वटा परिवार है मेरो। 5वटामा सबै सम्पन्नशाली, कोही चिन्ता छैन। दाजुभाइ तपाईँको दाजुभाइ 5 भाइ? होइन मेरो 5वटा के परिवार। अँ मेरो परिवार 2टा छोरी 3टा छोरा। अँ यिनीहरूको साराको सम्पन्नशाली, पैसा जाबो न पाइलामा। राम्रो। अँ अनि त्यसो भएर अनि आनन्द, अब यहाँभन्दा आनन्द के चाहियो? अब यहाँभन्दा आनन्द त अरू त केही चाहिएको छैन। न त छोराछोरीको टेन्सन, न नाति नातिनीको टेन्सन, न पैसाको टेन्सन। त्यो पैसा खाँचो पनि छैन, फाँचो पनि छैन। कतै जानु मन लाग्यो भने म फुत्तै जान्छु। काशी, बनारस, तीर्थ जानुभयो धेरै? रामेश्वर इत्यादिर 3 पटक गएँ के। मुक्तिनाथ चाहिँ यही धादिङमा भाले ऊ ठुलो मुक्तिनाथमा म गइनँ के। अनि भगवान् त यहीँ छ नि, यही नयाँ मुक्तिनाथ धादिङकोमा टेमटेममा जान्छु, यसो दर्शन गराउन पनि आउँछु। जात्रा मात्र कतिको हेर्नुभयो उमेरमा, युवा अवस्थामा? जात्रा मात्र गाउँतिर अब त्यही त नि, कोही ढ्याङ्ग्रो ठटाउने है, कोही देउताको थानतिर एकदम झाँग्रीहरू नाच्ने, कोही यसरी उ गरेर माने नाच्ने है, त्यसरी नाचिन्थ्यो। अनि सोरठी गीत गाएर के अरे सागपटा साइला भन्ने बुढो, सोरठी नाचको ऊ थियो ठुलो। उसले मगर कि तामाङ? हजुर उहीँ दार्खामा। तामाङ कि मगर उनी? के अरे सागपोटा के साइला, सागपोटा सागपोटा छेत्री, त्यस्तो चलनसँग गरियो। सोरठी हेर्नुभयो पहिले? सोरठीहरू नाचे पनि गा पनि। अनि त्यो तपाईँ नाच्नुहुन्थ्यो अलि? त्यो सोरठीमा चाहिँ नाच्ने त्यो माने साने के यसरी ए त्यो तामाङको लयमा? तामाङको लयमा नाचियो, गाइयो। गीत गाउनुहुन्थ्यो उमेरमा? तपाईँ गीत गाउनुहुन्थ्यो उमेरमा? गीत गाउनुहुन्थ्यो तपाईँ? गीत त्यो तामाङ भाषाबाट गीत गाउँथेँ के म। त्यो मानेन्द्रले बुरुङ उफ्रन्छ नि। पुरानो गीतहरू कुनै आउँछ नेपाली गीतमा आउँछ नि तपाईँ? पुरानो गीतहरू आउँदैन त्यति साह्रो। खडा आउँदैन? सिलोकहरू आउँछ? हजुर सिलोकहरू अलिअलि आउँछ। अहिले सम्झिनुहुन्छ? अलिअलि सम्झिन्छ गाउनु है, तर बिर्साउँदो रहेछ कि अब बुढो उमेरले गर्दा। 2-4 सिलो भन्नु कस्तो आउँछ भने कुरा? एक दिन आश्रममा परे सररीकी बस्नु भएको थियो। खोइ फेरि त्यहाँबाट बिर्सिहाल्यो यत्रो। अनि अब सिलोक पहिले सिलोक कुराहरू, सिलोक पहिले कस्तो ठाउँमा गाइन्थ्यो तपाईँलाई याद छ? सम्झना छ नि। कस्तोमा गाउँथ्यो सिलोकहरू पहिले? एक जोली त्यहाँ बस्ने, एक जोली यहाँ बस्ने। बिहा वर्तमान केमा गाउँथे? बिहा वर्तमान अनि यस्तै कुनै बेला जम्मा भएको बेलामा के उसले गाउने अनि यताबाट फेरि जवाब दिने सिके के। सिलोक बिहा बटुलमा अब उताबाट एउटाले भनेपछि यताबाट एउटाले भन्ने, यस्तो उस्तो भनेर परिभाषा लगाउँदै। कुनै तामाङ गीत सम्झना छ तपाईँलाई अहिले? तामाङ गीत सम्झिन्छ नि। एउटा भन्नुहोस् न। ए खनाङ्गी बा यम्बुरिङ्गी बा तल्याङ्गी बा मसाला क्लोङ्गी बा नाच्ने। अलिक भन्नु त, 2-4 भन्नु त, रेकर्ड गर्नु, 2-4 भन्नु न, सम्झना आउँछ नि त राम्रो। अनि त्यहाँबाट अरू भन्नु न त, 1-2 अरू पनि यसो भन्नु न, सम्झना चाहिँ। अरू गीत खोइ आउँदैन आएन। अब अनि यो श्रीमद् भागवतबाट
श्रीमद् भागवत एकादशी तुलसी बेलको दान हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान भैमा झर नहरी भैमा झर न आपत पर्यो हामीलाई रक्षा गर न श्रीमद् भागवत लगाए बेलामा नाच्नु नाच्नु बालिकाले के छ बाल्यकाल दार्खामै बित्यो पुरै दार्खामै बित्यो 24 वर्षमा तपाईँ मारपाक र दार्खा बाहेक हिँड्नु भएन हिँडेन अथवा जात्रा मात्र उता कहाँसम्म पुग्नु जात्रा 1800 बसेरी अनि के अरे फुलखर्क दाङसेङ रातमाटे यो धादिङतिर पुगेला माथिल्लो धादिङ अड्डामा गइन्थ्यो तपाईँले मोटर चाहिँ काठमाडौँ गएपछि मात्रै देखायो हजुर मोटर पहिलोपटक मोटर पहिलापल्ट उयो काठमाडौँमा मात्रै हो के अरे मोटर पनि होइन त्यो लरी भन्थ्यो क्या लरी। पहिला त्यहाँबाट यो मोटरसाइकललाई बाइस्कल भन्थ्यो क्या एउटा दौडा कता कता अब पुरानो कुरा गरौँ तपाईँको पालामा घिउ कति रुपियाँ मान थियो घिउ के अरे मोर मान थियो घिउ प्रशस्त पाउँथ्यो गाउँमा त्यो बेला प्रशस्त पाउँथ्यो धानहरू याद छ कति रुपियाँ पाती थियो धानहरू के अरे मोर पातीबाट रुपियाँ पाती भयो रुपियाँ पातीबाट 5 रुपियाँ पाती भयो त्यहाँबाट त कहाँ पुग्यो माथि धान एउटा बिहा गर्नलाई कति पैसा लाग्थ्यो त्यो बेलामा त बिहा त्यो गर्दा बेलामा के अरे बिहा गर्दाखेरि त्यही 8-9 हजार भइदिन सम्पन्न सिद्धिन्थ्यो कि लुगा फाटो ऐसा त्यसा खसी बोका जन्ती बाख्रा लाने चलन सबै पुग्थ्यो पुग्थ्यो अब धान भन्छ ढिकीमा कुट्ने कहाँ पाउने मेसिन त्यस्तो चलन थियो अनि अब कपडा कस्तो लाउनु चाँगाको त्यो ढापमा हिलामा गाडेर लाउने चलन थियो त्यो लाउनु भयो नि तपाईँले लायो नि त्यो बताउनु चाँगाको अलिक दाउरा लाने त्यो 4 हाते कछाड यस्तो गरी कस्यो या घामको छोड्यो त्यसरी लगाएर हिँड्ने अनि पछि अलि साउको छोरो त्यही चाँगाको दौरा सुरुवाल सेरे पनि लगाइयो साउको छोरो भएर अरू चाहिँ यत्रो लाउने गाउँमा बुन्थ्यो होला नि चाँगा हजुर गाउँमै बुन्थ्यो होला नि चाँगा त गाउँमा होइन यतातिरबाट लैजान्थ्यो कि तपाईँहरू त्यो चलाउने नेवारहरूले बुन्थ्यो बढी थियो न्यारहरूले बुन्थ्यो तपाईँहरूतिर भएन त्यो घैरुङतिरका न्यार गोर्खा होइन लैजान्थे बेच्न अँ जस्तो कि अहिले ऊ बेच्छ नि त्यो चकटीहरू बेच्न आउँछ नि काठमाडौँको त्यस्तै किसिममा भारी बोकेर जान्थे अनि 6 रुपियाँ 7 रुपियाँ 8 रुपियाँ थान त्यसरी दिन्छ अनि किन्यो अनि उ गर्ने पहिले दसैँ बाहेक ऐपछि खसी नकाट्ने मासु नखाने पनि थियो तपाईँहरूको के थियो खसी काट्थ्यो तर खसी त काट्थ्यो अब एउटा खसी काट्नु पऱ्यो भनेदेखि पुरा मान्छेहरू जम्मा भएर अनि काट्ने अनि त्यहाँबाट कति रुपियाँ धारिन्थ्यो त्यो बेला के अरे 3 मोर 7 मोर हुँदै जाँदा के अरे 5 रुपियाँ 5 रुपियाँबाट 7 रुपियाँ 7 रुपियाँबाट त एक दनक पुगे के अरे 20-25 रुपियाँ धार्ने अनि त्यहाँबाट बढी गर्ने अनि त्यो मासु भाग लगाएपछि त्यो बट्टा भन्ने क्या 25 पैसाको 1 आना है त्यो बट्टाको मासु लाने मान्छे पाउनु पनि गाह्रो पर्ने त्यो बेलाको चलन तर एउटा खसी काट्नलाई 15-20 जना मान्छे जम्मा भएर अनि काट्थे च्याममा खसी चाहिँ काट्थे तपाईँ किताबहरू त पढ्न सक्नुहुन्छ पुरै
पढ्छु स्वस्थानी पढ्नुभयो पहिले स्वस्थानी पढ्छु के अरे सन्धिहरू उहरू छ रामायणहरू छ सुखसागर पनि अब महाभारतको 18 पुराणको छ किताबहरू छ अहिले देखाउनुहोस् है हुन्छ गीता पढ्नुहुन्छ कहिले कहिले बिहान गीता चाहिँ पढेको छैन किताब चाहिँ छ अब त झ्याउ लाग्ने सम्म देख्ने अनि नपढ्ने कहिलेकाहीँ पढ्छु उपदेश मन्जरीहरू छ रामायण महाभारत अलिक सिलो हालेर नि पढ्नुहुन्छ अनि निर्लय सिन्धु ल्याएर राख्दैछु यो गाउँमै छैन के निर्लय सिन्धु छैन तपाईँसँग छ अनि मैले ल्याएर राख्दैछु काशी बनारस जाँदाखेरि ल्याएको स्वस्थानी ल्याएको छु रामायण इन्द्रजाल नि पढ्नुभयो कि कहिले हजुर इन्द्रजाल पनि पढ्नुभयो कि किताब हुन्छ नि एउटा इन्द्रजाल पढिनँ त्यो चाहिँ पढिनँ है यस्तै के अरे ऊहरू मात्रै पढी अनि अलिअलि त्यो राजनीतिको किताबहरू पढी त्यति जुत्ता कहिले आउनुभयो तपाईँ सम्झना चाहिँ पहिले त खाली खुट्टा हिँड्ने चलन थियो पहिला के अरे खाली खुट्टा हिँड्ने चलन थियो बिचमा बाक्काने जुत्ता भन्ने छालाको क्या सार्कीहरूले बनाएको त्यो लगाइयो साउको छोरो जे भए पनि है जुत्ता सुत्ता पनि लगाइयो अनि त्यो जुत्ता सुत्ता फुगालेपछि अनि उता सप्तरी जिल्लातिर गएपछि कपडाको जुत्ता लगाइयो अनि त्यहाँबाट त्यो बाक्काने जुत्ता सुत्ता हरायो अनि त्यहाँबाट सबै त ठिक बेलेस मिल्यो नत्र उमेरमा खाली खुट्टै हिँडिन्थ्यो खाली खुट्टा वनजङ्गलमा कहाँको जुत्ता लाउनु तपाईँहरू उता आर्मीमा जाइरहन जाँदाखेरि जुत्ता लाएर जानुभएको थियो खाली खुट्टा जानुभएको थियो आर्मी जाने बेलामा जाइरहन गएको बेला खाली खुट्टा गइयो अनि वहाँ पुगेपछि अनि त्यो भने आर्मीको भाइ जुत्ता सुत्ता किनेर जुत्ता सुत्ता लगाइयो कि यहाँबाट खाली खुट्टै गयो खाली खुट्टा छाला जुत्ता लागिएन त्यो गरम गरम कहाँ लाउँथ्यो बाकाने जुत्ता भन्ने यहाँ माथि यस्तो हुन्छ है अनि भतभती पोल्ने अहिले पनि सक्नुहुन्छ खाली खुट्टा हिँड्न अहिले सक्दैन खोइ उमेरले हो कि हावाको परिवर्तन जमानाले हो कि त्यो रोडमा उक्लाउँदाखेरि पनि सशक्त घोचिहाल्छ यही खुट्टो कस्ता कस्ता वन कस्ता कस्ता जङ्गल कस्ता कस्ता भिर कस्ता कस्ता पहरामा गइयो कस्ता कस्ता रुखमा गइयो एक रुखबाट अर्को रुखमा फड्को पनि हानेर घाँस क्या घाँस काट्दाखेरि यो रुखबाट अर्को रुखमा फ्याक्ट्री पनि गइयो अब अहिले यो रुखो फेदमा आएर हेरेपछि एकदम काइलाई छ काइलाई त हिम्मत आउँदैन यस्तो रहेछ जमाना यो मानिसको जमाना एकपल्ट तपाईँको चाहिँ भर्खर ठिटा हुँदाको चाहिँ एउटा दृश्य बताइदिनुहोस् न जस्तो एउटा साउको छोरो भए पनि परम्परागत तपाईँ खाली खुट्टा छ होइन त यतापट्टि के हुन्थ्यो कछा फुर्का झारेर कछा लाउनुहुन्थ्यो माथि के लाउनुहुन्थ्यो त्यही चाँगाको बोटो दौरा दौरा टोपी लाइन थियो टोपी लगाइन्थ्यो त्यो चाँगाको टोपी सिउँथ्यो दमाईले एकपल्ट बताउनुहोस् त सबै कसरी लाउनुहुन्थ्यो लुगा सबै भनिदिनु त एकपल्ट भनिदिनु नि फेरि त्यो लगा बिसेको बिसेको टोपी शिरमा टोपी चाँगाको यसरी यस्तो लुगा लाउँथ्यो भनेर भनिदिनु रेकर्ड नसकिन्छ अनि त्यसरी पहिला पहिला सुरुमा चाँगाको दौरा 4 हाते कछाडे बाने अनि अलिकति ठुलो भएपछि अनि जे भने अलिकति साउको छोरो भइ खाएर चाँगाको भोटो र सुरुवाल लगाइयो त्यहाँबाट अलि ऊ भएपछि त्यो बाक्काने जुत्ता लगाइयो जात्रा मात्रा ऐसे तैसे जाँदाखेरि ठिटीहरू रङबिरङका ठिटीहरू त गफ गर्ने अनि यसरी अङ्कमाल गर्ने नाच्ने गाउने तपाईँको प्रेमिकाहरू थिए प्रसाद तामाङहरू प्रेमिकाहरू थियो होला नि त धेरै थिए तर त्यस्तो
निज कर्म चाहिँ गरिएन गरिएन तर खेलबाट यसो गफगाफ प्रेमिकाहरू चाहिँ थिए अँ। तपाईँलाई मन पराउने तपाईँले मन पराउने मान्छे थिए थिए अँ थिए। तर त्यस्तो निज कर्म चाहिँ गरिएन क्या बालकको अवस्था हेर्नु। अहिले जस्तो जन्मियो कि केटो छ अरे केटीहरूको अहिले तर त्यस्तो चलन ऊ बेलामा थिएन 9-10बाटै अहिले त अँ, 9-10बाटै प्रेम हुन्छ अँ, त्यो थिएन त्यो बेला थिएन तर खेलबाड चाहिँ खुब गरिन्थ्यो क्या अरू त खेलबाड त के त्यही माने नाच्ने गाउने गफ गर्ने त्यस्तो। तपाईँको हातमा लाइटर कहिले लाइट कहिले पऱ्यो लाइट जाँदा जाँदाको लाइट लाइट के अरे त्यही के अरे 12 सालबाट मात्रै नत्र पहिला कहाँको लाइट थिएन लालटिन कहिले देख्नुभयो लालटिन हजुर पहिले त जात्रामा लालटिन बालेर बस्थे सानो सानो लालटिन लालटिनी बाल्थे त्यो लालटिनी चाहिँ त्यति साह्रो पर्छ त थिएन कता कतै धनी धनीको घरमा मात्रै थियो नत्र थिएन एक दुईवटा तपाईँलाई तपाईँ चाहिँ 12 सालपछि फेला पार्नुभयो लाइट अँ, कति ब्याट्रीवाला 7 ब्याट्री 5 ब्याट्री 3 ब्याट्री त्यो त्यतिवालाहरू 7 ब्याट्री पनि हुन्थ्यो ठुला लामो लामो त्यो बोक्नुभयो अँ। अँ। अनि वनमा वनमा के अरे काली जान गइन्थ्यो कालिजको शिकार गर्न राति तपाईँ खेल्नुहुन्थ्यो शिकार अँ अनि त्यहाँबाट पातीको सिटा के भाँच्ने एउटा मुठो पार्ने मजासँग सुकाउने अब 6 बजेपछि त्यो कालिजहरू आफ्नो बासमा जान्थ्यो अनि फेरिबाट उक्लिँदै भर्र भर्र गरेर अनि उसको ठाउँमा गएर बस्थ्यो अनि उहाँ माथिबाट त्यो बास सुन्ने त्यो फलान ठाउँमा यसरी बसिया छ भनेर अनि आउने आएर त्यो राको एउटाले यसरी बाल्ने अनि एउटाले हान्ने तपाईँलाई शिकार खेल्ने साथीहरू तपाईँलाई याद छ नाम भन्नु त अलिक को को थिए तपाईँसँग शिकार खेल्न हिँड्नेहरू अब हरिबहादुर भयो के अरे सेचे माइला भयो सेचे काइला भयो के अरे काइलो तमाङ भयो कामीहरू के अरे रनसिंह मानसिंह धनसिंह यिनीहरू थुप्रो थिए कुन जङ्गलमा जानुहुन्थ्यो शिकार खेल्न कुन कुन जङ्गल हो यी माथि झारलङ गाविसको वन पर्थ्यो के त्यो झारलङ गाविसको वन हो त्यो दार्खा गाविस अलिकति मात्रै दोस्रो नारायण वन जङ्गलभित्र गइन्थ्यो जाति जाति तपाईँको अहिले पनि लाइसेन्सवाला बन्दुक छैन अब यो डन्डकालबाट त्यो बन्दुक सन्दुक त अब कता दबाए कता दबाए छैन राख्नै तपाईँको बिहामा कति नाल बन्दुक थियो पड्काउन याद छ थियो नि 3-4 नाल थियो नि मेरो बिहामा पनि नरसिंहा कति थियो नरसिंहा नरसिंह 2टा मात्रै थियो नरसिंहा 2टा मात्रै असारको बेला अँ। अनि त्यो बेला त के अरे यता कार्पेज तामदान भन्ने चलन थिएन कि कार्पेज थिएन त्यो बेला थिएन त्यो बोराको बोराको थियो नि बोराको डोली डोलीमा भयो नि यसो भन्थ्यो नि पहिले त्यही हो कार्पेज घरबाट पछि आयो घरबाट अनुहार अलिकति पर पुगेको थियो म आफै हिँडेछु यत्रा डोलिया छ नि हत हुँदैन एकछिन त त्यसो हुन्छ हिँड्नु हो पछि अनि यस्तो मुझे बोराभित्र जान्छ कि निसासेर यस्तो मात्रै बस्ने त्यो काँधमा हाल म आफै हिँड्छु भनेर दार्खाबाट मार्पाकसम्म म हिँडेर गएँ दुलेघर पुग्ने बेला चढ्नु होला दुलैघरमा चढिनँ चढ भने त यत्रो चढ्ने हत त्यो मुझे बोराभित्र चढिनँ अनि भोजभात खाइयो रातभरि कर्मकाण्ड गरेर छर्लङ्ग रात बित्यो कहिले के गर भन्छ कहिले के गर भन्छ रात छर्लङ्ग बितेपछि भोलिपल्ट जन्ते बाख्रो यताबाट आफैले लान पर्थ्यो चामल खसी तपाईँहरू पनि आफै लाने हो हो बाख्रो त हो चामल पनि
चामल पनि आफैले जन्ते बाख्रो भन्ने खसी पनि आफैले लगेर पकाएर खायो, खानपान गरिसक्यो। अब दुलैको घरमा आयो, दुलै घरमा आएर अनि दमाईले दुलै माग्न थाल्यो के बाजाले दुलै माग्न थाल्यो नि लो अब के अरे टाढाको पल्ला दुलै चाँडै दिन पर्यो भनेर मान्छेले नि भन्ने त्यो बाजाले नि भन्थ्यो। अनि अनुमाएर अनि ल्याइयो मार्फतबाट दान खा। अनि फेरि त्यो डोलीभित्र पस्नलाई दुलैले पनि सङ्कष्ट। अनि बिचमा आएपछि पञ्चायतले लगाइदियो। त्यो बेला दुलै भएर त हिँड्न हुँदैन, बोक्न पर्छ भनेर लगाइदिएछ क्या। हिँड आऊ न बिस्तारै बिस्तारै, पटक्क पाइला सार्दैन। फेरि मान्छेले बोकेर मार्फतबाट अनि तारका पुर्यायो क्या यही बुढीलाई। अनि अहिले त्यस्तो सङ्कटसँग दुलै भएर हिँड्दाखेरि हिँडे भए नि हुन्थ्यो नि त। अनि यत्र यत्र त्यो नेल लगाइदिएको थियो, कल्ली के त कल्ली, त्यो कल्ली लगाइदिएको थियो कहाँ ठङ्ग्र्याङ ठङ्ग्र्याङ गरेर हिँड्ने त भन्छ कि आजभोलि। नि त्यस्तो बालिकाले यो अवस्था भयो है। अब अरू सोध्दैन नपुगे धरो बादाम दस। त्यो बेलामा पहिला सुरुमा यी राणा शासनका तानाशाहीहरू, यो धनीमनी दार्खाका तानाशाहीले चाहिँ त्यो गरे होइन, खनेबासका रिजाल जात तिनीहरू असाध्य जाली। अनि पहिला सुरुवात भयो कसरी भन्नु होला भने, ल आज फलाना ठाउँमा धान काट्ने भनेपछि सारा गएर त्यो खेतको धान काट्थ्यो क्या त्यो रिजालहरूको। अनि त्यहाँबाट त्यो धानको झम्का बनाउँछ नि पुतली, त्यो बनाएको त्यसको के अरे 12 पाती बिगो लेखेछ क्या त्यो रिजालले। पहिला बीज उठेको कुरो 12 पाती बिगो भएछ। एउटा झम्काको 12 पाती बिगो। त्यहाँसम्मको राणा शासनको तानाशाही शोषक सामन्तीहरू तिनीहरू राणा भन्दा नि बढी कति बढी नि। अनि त्यो भएपछि त्यसरी भएपछि अनि विश्वेश्वरबाट यी तमाउहरू गएर यस्ता कुरा गर्दाखेरि चुलेपाथी माथेर काटेर फाल्नु तलतिर चाहिँ राख्नु भने कुन माथिल्लो कुन तल्लो मानेर बेसोसँग लुटपाट गरे। कसैको के अरे बाबुआमा के अरे बसेका, कोही सुत्केरी भएर बसेका यस्ताहरूलाई तारघाट थिएन। कलबल थल ओडा निरे धुवाकोटबाट त्रिशुलीबाट काठमाडौँ गएर शरणार्थीको शरण ल्याऊ भनेर च्यादर थापेर मागेर खाए 1-2 महिना। त्यहाँबाट कसले लगाइदिएछ ल के को यो शरणार्थी हुने यी राणा शासनका सामन्ती शोषकहरू यिनीहरू के अरे ऊ होइन शोषक सामन्ती हुन् भनेर लगाइदिएछ। करेक कुरुक लगेर भद्रगोल कारागारमा हुल्यो। कसलाई? त्यो शरणार्थीहरूलाई यताबाट गएका जनताहरूलाई भद्रगोल कारागारमा थुन्यो। यहाँबाट जाने को भए? कति नि अब के अरे दार्खा मारपाक खनाबास ऊ जम्मा 4 गाउँ लुटेर जानेहरू गए। लुटेर गएर घरबासै छोडेर गएको गएर त्यहाँ कति घर जति गएको थियो होला त्यहाँ छोडेर दार्खा खनाबासतिरबाट 500-600 घर होला नि, अझ बढ्ता होला नि। त्यति घर गए काठमाडौँ? काठमाडौँका घरमा बस्नै पाएन। अनि उसले त
कम्प्लिट गरायो कि हामी पुस 15 मानेर उनीहरूको भने थियो कि जुम्ला हुम्लाबाट आएको छेत्री बाहुन जुम्ला हुम्ला जा भन्ने ती भनौँ न कङ्ग्रेस भनौँ न कङ्ग्रेसको भनाइ त्यसरी गएपछि कारागारमा लगेर भद्रगोल कारागारमा थुन्यो थुनेपछि महेन्द्र सरकार त दयावन्त थिए पुरो उनले तथ्याङ्क बुझ्नु भएछ बुझेपछि ल यिनीहरूको घर लुटपाट भएको तथ्याङ्क मलाई थाहा भयो भनेर ल निस्क सरकारले भनेपछि बाहिर निक्ल्यो ल तपाईँहरूको पुरानो थलको घरबास यथावत रहन्छ चितवनमा कहाँनिर भन्नुहुन्छ एक परिवारलाई 2 बिघा दरले जमिन दिन्छु 4 वर्षसम्म बसोबासको रेखदेख गरौँला भनेपछि अनि तानाशाही राणा शासनका मटाका बुढाहरू सर्ख हाम्रो उहाँको घरबास लुटपाट भएर घरबास विहीन भयो अब सरकारले कालो पानी भेजेर यस्तो गरे तेर्साउँद अम्लो झर्छ भन्छन् कालो बाजी भेजेर मार्ने उद्देश्य गरेको सरकार भनेर राजाको बग्गी समाते कि बुढा तानाशाहीहरू अनि ल तपाईँहरू जानुहुन्न त हामी जाँदैन सरकार भन्छ ए मैले बुढा हो राजाले तेल दिए बेला खाटो थाप्नु भन्छ के भने बुढा हो नकर हाम्रो उस्तो बासमतीको भुजा ऐसा त अब त्यो हुकुम मात्रै नपाएर बेच्दै खाएर बसे अनि त्यसो भने ल त्यसो हो भने तपाईँहरू पुरानो घरबासमा जान मन्जुरी भन्दा मन्जुरी सरकार भन्यो अनि काठमाडौँबाट नुवाकोट 7 तलेमा ल्याएर घर खाएर एउटा आर्मी प्रहरीहरू लाएर 18 महिनापछि घर पसायो 400 बसोबास गर्नलाई सरकारले पैसा दिए त्यतिकै बस्या तपाईँ त आर्मीमा जाइरी हुनुहुन्थ्यो तपाईँ आउनुभयो होइन त्यो बेलामा त दामन पाखरिन पनि त आर्मीमा थियो नि त थियो दामन पाखरिन पनि गाउँमा आयो तपाईँको त जागिरै गयो यहाँ गाउँमा बुढापाकालाई घुमाएर त्यो जोगाउन बस्नुभयो होइन अरू अलिकति दृश्य बताउनुहोस् त गाउँमा चाहिँ भकाएर नि बोकेर हिँड्थे हिँड्नै भैँसीको चाहिँ फिले काटेर लान्छ भन्थ्यो त्यस्तो थियो र के हो त नि ल यहाँ त हो त नि लाने हो नि त सबै कस्तो ठुलो आतङ्क थियो त्यो बेला ठुलो आतङ्क 16 साल मङ्सिरबाट त्यो बीज उठेको हुँदै जाँदा त्यो ऐसर्या तैसा भएपछि 17 साल असार भएपछि अनि घरबास पर्याप्त लुटेको काँग्रेसको पाला जतिमा त्यो भयो काँग्रेस सिद्धिमै छोडे त्यो झन्डा चाहिँ कङ्ग्रेसको लुटाउने चाहिँ अर्कैवाला नाउ चाहिँ कङ्ग्रेसको तपाईँहरू पनि लुट्यो कि किन नलुट्नु नि खरे खुरु तपाईँहरूको के लुट्यो अहिले सम्झना भएको छ के कति नि अब त्यो बुढाहरूको पालाको के अरे यस्ता तामाको गागरीहरू कति खड्केराहरूलाई तामाको खरखडा कति तामाको गागरी कति सुनहरू थियो होला नि सुनहरू त पनि थियो त्यो सुनहरू पहिले भने मैले लुगाइसिया 16 सालमै ए बुढा हो तिमीहरूको घर लुटिन्छ अब तिमीहरूको हितैकी प्रेमी यस्ताहरूलाई त्यो धानको भगारीमा माकुराले जालो लाएर राख्ने होइन हितैकी प्रेमीहरूलाई त्यो र मुख्य गणन्त चिजहरू छ भने कतै यताउति कुरो सार्न पर्छ तपाईँहरूको घरबास विहीन गराएर लुट्छ भन्दाखेरि हाम्रो सरकार छैन र तानाशाहीका बुढाहरू के
सरकार ती छैन। बुढाहरू सबै काङ्ग्रेस साथी होला ती बुढाहरू केमा थिए कोही के अरे काङ्ग्रेस थियो, कोही त त्यो काङ्ग्रेस केही पनि थिएन कि राणा शासनकै खाछन्, मजासँग बसेका छन्। अडोरो गरेपछि हुने, ए फलाना चिज लिएर आइज भने चाहिँ आइपुग्ने। हुकुमको बेला थियो हुकुमी शासन जस्तो राणाको त्यस्तै किसिममा बसेका, त्यस्तो किसिमसँग बोल्ने। तपाईँहरू बसाइ गएन कोही पनि गएन तपाईँहरूको दार्खाबाट चाहिँ पछि सबै गए स्याङसिङ। अन्तिममा के अरे 53 सालमा म आएको कति घर जति गयो होला दार्खाबाट मात्रै बसाइ थियो। 35-40 घर थियो क्या छेत्री बाहुन गए गए। कोही चितवन गए कोही काठमाडौँ कोही गए कता कता गए, कता कता गए, कोही हिँडेर छन् डाँडा पासेको। दार्खामा अहिले छेत्री बाहुन भने 2 घर मात्रै छ कि, न माथि न तल बिचराहरू त्यसरी बसिरहेको छ। के अर्थ थियो अर्थ त अब उनीहरूसँग मेलमिलाप गरेर भाडा परमा ऐसे त्यसो चलेको छ। बढ्दा र मर्दाखेरि सहायता छैन कि, मऱ्यो भनेदेखि त्यही तामाङ जातिहरूले खोलामा गएर दाउरा सारा ऐसे त्यसो ठाकठुक बनाएर दिन्छ। अनि थुन्चेमा हाल्छन् कोहीले अलि मेजोरिटी। अहिले फर्केर हेर्दा तपाईँले जीवनलाई फर्केर हेर्दा बाल्यकालदेखि युवा अवस्थादेखि अहिलेसम्म तपाईँ 84 वर्ष भइसक्नुभयो। जीवनमा मैले यो ठिक गरेँ, यो चाहिँ मैले अलिक कमजोरी गरेछु, बेठी गरेँ जस्तो केही लाग्छ? लाग्दैन, कुनै पनि मैले कमजोरी गरेको छैन। सबैसँग खेलबाड हाँसी मजाहरू गरियो। त्यहाँबाट के अरे बुढै अवस्था लागेपछि उहाँबाट यहाँ झरियो। यो छोराहरूलाई अब के अरे सबै सम्पन्न छन् छन्। छोराहरूलाई पढाउन बढाउन चाहिने अलिकति सहज पऱ्यो। जागिर थिएन, भत्ता थिएन, त्यही खेतीपातीको उब्जनीबाट यही माटोलाई ब्याङ्कमा लगेर राख्यो। त्यहाँबाट लिएर आयो, पढायो, अनि केही सुरत गरेर फेरि ब्याङ्कमा लगेर बुझायो, फेरि ल्याऊ भन्यो, फेरि ल्यायो। यस्तै किसिमसँग छोराहरूलाई एसएलसीसम्म गराइयो। त्यहाँबाट ल आफ्नो खुट्टामा उभिएर काम गर्ने। अब मसँग केही छैन, जागिर छैन, भत्ता छैन, त्यो माटोबाट उभिए मात्रै छैन मेरो भनेपछि अनि यताउति गरेर अब तपाईँको पैतृक सम्पत्ति तपाईँले जोडायो कि बुवाहरूले जोडायो बढी? बुवाहरूले जोडे। मैले चाहिँ त्यो पैतृक सम्पत्ति हामी छोराहरूले जोडेन, बुढाहरूले नै। के अरे कर्णसिंह बाजे मेरो जिजु, चन्द्रवीर भन्ने मेरो हजुरबाउ, चन्द्रवीरको छोरा नरबहादुर कृष्णबहादुर भन्ने। र उहाँहरूले जोडेको रहेछ कि पहिला सिन्धुबाट आएपछि त्यो ठाउँमा चारदाम ठेकी के त मुखियाले चारदाम ठेकी गरेपछि अनि 99 कागज गरेपछि रजिस्ट्रेसन पास 99ले पास हुन्थ्यो त्यो बेलामा। 99ले पास, अड्डामा आउनै नपर्ने त्यस्तै किसिमसँग जग्गाहरू जोड्नु भएको छ कि बाजेले अलिकति जोड्नु भएछ। त्यहाँबाट बाबुहरूले अलि जोड्नुभयो जग्गा। अनि हुँदै जाँदा 5 पुस्ता बितेपछि त्यो बसै सरुवा बढुवा कहिलेबाट भएको छ भनेदेखि कंससँग लडाइँ गर्न जाने बेलामा कृष्णले अब कंस मामासँग लडाइँ त गर्न जानु पर्यो। अब यो थोत्रा मोत्रा ऐसा तैसा अब कहाँ राख्ने त भन्दाखेरि अब राख्ने ठाउँ भएन। अनि त्यहाँबाट
छुत्रमुर्ग बुढाबुढीहरूलाई दसैँ सरुवा थन्क्याएर अनि कृष्ण कंससँग लडाइँ गर्न जानुभएछ कि अँ त्यहाँबाट बसे सरुवाको यताको उताको यता त्यहाँबाट भारत छ। तपाईँहरू कसरी पहिले अलिकति लुटपाटमा परे सबै पढे मान्छे तपाईँहरू त्यो एरियामा सबै काङ्ग्रेस भए धेरै जसो एकपटक तपाईँ पनि काङ्ग्रेसबाट चाहिँ वडा अध्यक्ष हुनुभयो 49 सालमा कसरी उठ्नुभयो त काङ्ग्रेसबाट फेरि काङ्ग्रेसबाट अनि फेरि अलिकति चल्ता पुर्जा अनि भएको केही न केही भाग अब के अरे छेत्री बाहुन भने त एउटा गुरु हो, एउटा सुनबहादुर क्याप्टेन भन्ने थियो कि उसले केही न केही भाग दिनुपर्छ, छेत्री बाहुन भने एउटा गुरु हो, गुरुलाई के अरे नराखिकन हुँदैन भनेर एउटा अध्यक्ष यसै त्यसै अनि राख्दै गयो कि तामाङहरू अध्यक्ष उपाध्यक्ष भए उनीहरू चाहिँ अलिक अध्यक्ष उपाध्यक्ष उपाध्यक्ष यिनीहरू भए अनि हामीलाई चाहिँ सदस्य भएँ त्यहाँबाट वडा अध्यक्ष भएँ। पञ्चकालमै हुनुभयो वडा अध्यक्ष भएँ नि पञ्चकालमा हजुर को थियो प्रधानमन्त्री बेला त्यही पञ्चसिंह वाइ भने छु। हो बौद्धलाई पछि कुरा गरौँ त अध्यक्ष को उपाध्यक्ष को अनि तपाईँ कति नम्बर वडा अध्यक्ष भनिदिनुहोस् त्यहाँबाट पञ्चसिंह वाइ बा त्यहाँबाट लिएर नकुदरी भन्ने तामाङ उपाध्यक्ष नकुदरी भन्ने के नागली बङ्गो थियो के त्यसको अनि बौद्धलाई आएपछि कुरा अरे हजुर बौद्धलाई आएपछि बौद्धलाई आएपछि अनि त्यही हो त्यहाँबाट पञ्चसिंह अध्यक्ष मानबहादुर उपाध्यक्ष मानबहादुर उपाध्यक्ष थियो। तपाईँ कति नम्बरको वडा अध्यक्ष म 7 नम्बरको। तपाईँ 7 नम्बर दार्खा चौकीतिर हो कि हो त्यो चौकी एरिया त्यो चौकीदेखि नि एरिया माथि र 7 नम्बर त्यो चौकीबाट मन्त्री र 9 नम्बर। अहिले कतिको माया लागेको छ दार्खाको तपाईँलाई सम्झिँदा मलाई त लाग्दैन आफ्नो नागरिक छ अब गाउँ त मन लाग्छ त्यो दम बढाए भएर जान सकेन एकचोटि यसो घुमघाम गरेर भएका इष्टमित्रहरूसँग भेटघाट गर्न चाहिँ मन लाग्छ। राति सपनामा धेरै जस्तो उहीँ पुगिन्छ खेलबाड गरेको ए राति सपना दार्खा पुग्नुहुन्छ दार्खा पुग्ने बन्दीगढ सही शिकार गरेको साथीहरूसँग भेटघाट गरेको खोलामा पौडी खेलेको माछा मार्न जाँदाखेरि जाल हानेको यस्तै यताहरू याद आउँछ। राति कालिजको शिकारमा नि जाने खोलामा माछाको शिकारमा नि जाने यस्तो गरियो। अब अब के चाहियो ल सुन त बन्द त पहिलेका समाजहरू के अरे त्यस्तै जहाँ टक्सी ऐसे तैसा यतै त्यतै खान्नथे आफ्नो आफ्नो के अरे रीतिथितिमा बस्थे खानपान गर्थे त्यस्तो जहाँ टक्सी खाँदैन। अहिले चाहिँ नि कुन उच्च जाति कोही कुन नेता जाति कुन क्षेत्री कुन बाहुन कुन के अरे बाहुनी कुन कमिनी कुन दमिनी यस्ताहरू एक समान खान्छन् बस्छन्। पहिला के अरे यस्ता छुवाछुतहरूको विषयमा पानी छिटा हाल्ने चलन पनि थियो तर अहिले यस्तो पानी छिटाहरूको चलन गऱ्यो भने कारागारमा ल्याएर थुनिने यस्तो चलन आयो। पहिला अब के यस्ता बाहुनीहरू निचा जातिहरूले लैजान्छन् भने चारपाटे मुरेर देशबाट निकाला गर्ने चलन थियो। मूल्य ऐनमा उल्लेख पनि अझ छँदैछ पुरानो मूल्य ऐनमा। अब अहिले ती कुराहरू चाहिँ त्यही के अनि एउटा पुरानो चलन जस्तो सामन्ती चलन भनौँ अहिले त विवाह गरेर आएपछि दुनो ढोग्नु पर्थ्यो श्रीमानलाई ढोग्नु पर्थ्यो। अहिले चाहिँ त ढोग्न छोडे पहिला त ढोग्थे
तपाईँलाई नि ढोग्नुभयो अँ दिनु अँ मेरो बुढी माउले दिनका दिन बिहान उठेर ढोग्ने बोराको पानी खाने अनि मजाले खानपान गर्ने चलन थियो। तर अहिले चाहिँ यो चलन धुलो मैला ऐसा तैसा फोहोर पानी खान हुन्न भनेर खान छोडे, रजसोला बार्न छोडे मार्दै छोडे छोडे। अनि अब बेलादेखि 5 दिनसम्म त अलक्क बस्ने, गाईको दुध मोही खान हुँदैन थियो, अलक्क बस्ने 5 दिनसम्म। 5 दिनबाट 6 दिन भएपछि अनि उल्टे त्यो रजस्वला भएको बेलाको भाँडा 5 दिनसम्म जुन ठाउँमा आफू बस्ने हो त्यही ठाउँमा लगेर राख्ने अनि त्यो भाँडा थापेर भात खाने चलन थियो। तर अहिले अत्तानु पर्छ। अहिले यस्तो देवकार्य पितृकार्य गरे मौकामा बाउ त्यो पञ्चकव्य बनाएर पहिला लमर मेरो घरमा छेप अनि मात्रै अब कार्य सुरु गर्ने भनेर लाउँछ कि अहिले हालको कुरा चाहिँ। तपाईँलाई के जस्तो सिपहरू केही छ तपाईँसँग? छत्री बुन्नी, डोको बुन्नी, घुम बुन्नी क्या हुन्छ? डोको सोको बुन्दिनँ, त्यो सुकुल भन्ने क्या, त्यो सुकुल ऐसे त्यसो बुन्छु म। अहिले त बुन्नुहुन्न? अब त किन बुनिँदैन, बेला त बुनि पहिले सुकुल बुन्नुहुन्थ्यो? बुन्थ्यो। त्यो डोकोहरू चाहिँ बुनिन क्या, किनकि अरू मान्छेले त्यो गोरुले लाउने मोहला त्यो डोको परेन यसरी बनाएर ल्याइदिने भने ल्याइदिइहाल्थ्यो अनि बुनिन। जनै बनाउनुहुन्छ आफै? जनै बनाउँछु, जनै त अहिले पनि बनाउँछु। जनै के भन्ने बनाउने, त्यसलाई के भन्छ? बाट्ने जनै बनाउने नि भन्छ? हजुर। ए त्यस्तो सिपहरू के छ तपाईँसँग अहिले पनि यसो सम्झना आउने? सम्झना त्यो जनै बनाउँछु, अर्थको त अब के बनाउन परेको छ र अब खेतीपाती। तपाईँसँग जुन एउटा आफ्नोसँग सिप भएको, कला भएको, अब नयाँ पुस्तालाई त्यो चाहिँ आफू मरियो भने पनि रहिरहोस् भनेर सिकाउने विषयवस्तु केही छ? त सिकाइरहन्छु नि, यस्तो गर्नु उस्तो गर्नु, फल्नाको पालामा यस्तो थियो, फल्ना भगवान्को पालामा यस्तो थियो भनेर नाति नातिनीहरूलाई। अब रावणसँग लडाइँ गर्न कुन चरो गयो, रावणसँग लडाइँ गर्न कुन चरो गयो? जटायु खिच्छ। सीता त हरेर लग्यो रावणले। अब यसमा खोज्न जान्छु भनेर गीत गाएको पखेटा काट्दियो क्या रावण। र अब सीताको सल भने नि खोज्छु म भनेर बयर गयो। बयर गएको बयरलाई पनि लात मारेर पठाइदियो। बयर भने के हो? यो खोला किनारमा फल्छ नि बयर गयो आफै गएको। त्यो सीताको सल रामलाई त देखाउनु पर्यो। ए बयर, यताबाट सीता रावणले लगेको तैँले देखिस् भन्दाखेरि, तर गाथे यस्तो किसिमसँग सीताको सल खोज्न चाहन पाइन, सकिन, दिएन भनेपछि रामले ल तिमी यस्तो फल तिमी त तातोसँग बस भनेर रामले बयरलाई स्याबासी दिएछ कि। त्यस्तो अब अनि यो बुढाहरूलाई अब त्यो सीताको छोराको नाउँ के हो भनेपछि अब जवाब दिन सकेन। सीताको छोराको नाउँ के हो? लवकुश। जङ्गलमा पाइराखेको क्या, त्यो रामले बिचमा छोडे, लवकुश भन्ने छोरा पाए। लवकुश हुर्के बढे, ऐसा तैसा गरे। त्यहाँबाट
खोप गाउनको लागि गाएको तयारी भयो। अनि त्यो राम गीताहरूको कलाहरू भनेपछि अनि ओहो मेरो छोरो रहेछ भनेर रामले सुकारे, ठिक छ, नत्र त यो सामान्य ज्ञान छैन है। हिँडेर जान पर्थ्यो। काठमाडौँ जाँदाखेरि 6 दिन 7 दिन लाग्थ्यो। चामल भयो, मास भयो, मकै भयो, यीहरू बोकेर गइन्थ्यो। र कोही कोहीले त्यो फले के काठको त्यो बोकेर पनि लान्थे काठमाडौँमा बेच्न। पछि के अरे वन विभागको लागु भएपछि त्यो काठहरू बेच्न बन्द भयो। अनि लगेर काठमाडौँमा त्यो मकैहरू भर्ने, अनि त्यो साहुले पैसा दिन्थ्यो। त्यहाँबाट के किन्ने हो त्यो किनमेल गर्ने। मट्टीतेल भयो, नुन भयो, मसला भयो, जिरा भयो, प्याज लसुन भयो, यी पहिला काठमाडौँबाट ल्याउने। कतिपल्ट जानुभयो तपाईँ त्यसरी चामल बोकेर काठमाडौँ? 2-3 चोटि गएँ, धेरैचोटि त म गइनँ। किनकि त के अरे बुढाहरू धनी मनी ए फल्न गएर यसरी ल्याइदे भन्ने, त्यो त के हो काठमाडौँ हेर्न नि पऱ्यो, केही न केही त बोकेर लानु पऱ्यो भनेर त्यसरी लगेँ। धनी भएरवाला अनुभव गर्नुभयो कि सघाउरो लाग्यो नि त, दुःख उठाकी भएन। उहाँ दार्का छोडियो, यहाँ आइयो, कुनै किसिमको दुःख तकलिफ भएन कि। सुखको कहानी भयो कि त्यो त मनी आउँछ हाम्रो ठिकै छैन, त्यो त मनी आउँछ ठिकै छ हामीलाई। यो 53 सालमा दार्का घरवासमा त टक्लक बिक्री भयो पहिला सुरुमा। म त यहाँ जाने र उहाँ जाने अत्तो पत्तो छैन कि। अब त कहाँ जाने त भन्दा दाङ घोराइ जाने मनसुख भयो। दाङ घोराइ गएँ। दाङ घोराइमा गए त मेरो पैसाले त यसो औँलो टेक्न पनि नसक्ने रहेछ। त्यहाँबाट फर्लक्क फर्केँ, भित्री चितुनहरू हेरेँ। त्यहाँबाट सप्तरी राजविराज गएँ। त्यहाँबाट के अरे मोरङ गएँ। त्यहाँबाट झापा गएँ। त्यहाँबाट के अरे बाँके, बर्दिया, कैलाली, कञ्चनपुर यी सारा सारेँ। कहीँ पनि मन परेन। काठमाडौँ पनि मलाई मनै नपरे। अनि फर्केर आएपछि 9 जिल्ला घुमेर यसो गरेर यो बाउन्डरी गरेर हेरेँ। आएर यसो फर्केर हेरेँ त गणेश हिमाल यहीँ रहेछ के। अनि ओहो उता गएँ भने चाहिँ म त 9 जिल्ला नआएर जानुपर्छ। सारा चिज मरे स्नान गरेर अनि मोलमाल मिलाएर दियो भने यसै ठाउँमा किन्छु भनेर 53 सालमा यस ठाउँमा किनेको। रोडमाथि घर मुनि पाखोबारीदेखि मुनिबाट खेत, यहाँ मुनिबाट 10 रोपनी 12 आना छ मेरो खेत। त्यसदेखि नै अनि आनन्द सारा बेलास्टिक, कोही चिन्ता छैन। चिन्ता नमानिकन बसेर आनन्दसँग। यहाँभन्दा आनन्द के चाहियो? धर्म तीर्थ व्रत ऐसा तैसा सारा गणेश कुण्ड, गोसाई कुण्ड, बेत्रावती यो उत्तरी क्षेत्रको तीर्थ पनि सब गरी। यतापट्टि चाहिँ काशी, बनारस, रामेश्वर 3 पटक गएँ। अरे अब तो क्या बारंबार आता है, क्या बात है? अरे भगवान ने